साथीहरु नमस्ते म हुँ ओनिक र तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। आजको भिडियो एकदम नै फरक रहेको छ साथीहरु। ओके सो पछिल्लो दिनमा चाहिँ हामीले चाहिँ छोरीको बर्थडे मनाएका थियौं पक्कै पनि र त्यो बर्थडेको उपलक्ष्यमा चाहिँ मैले छोरीलाई गिफ्ट दिएको थिइन र आज मैले छोरीको लागि एउटा गिफ्ट लिएर आएको छु। यसलाई चाहिँ राइटिङ ट्याब्लेट भन्न सक्नुहुन्छ। एउटा सानो राइटिङ प्याड हो जुन कि तपाईले आफ्नो बच्चाहरुलाई त्यसमा चाहिँ ड्राइङ गराउन सक्नुहुन्छ, बच्चाहरुले के लेख्न सक्नुहुन्छ। एकदमै यो इलेक्ट्रोनिक डिभाइस रहेको छ। मैले चाहिँ गिफ्टको लागि छोरीलाई दिनको लागि यो चाहिँ लिएर आएको छु पक्कै पनि र यसको पनि अनबक्स गरौँ यो भिडियोमा जस्तो मलाई लाग्यो। त्यसकारणले गर्दाखेरि यहाँहरु माझ चाहिँ यो राइटिङ ट्याब्लेट जुन रहेको छ ट्याब्लेट साइजमा रहेको कारणले गर्दाखेरि यसलाई राइटिङ ट्याब्लेट भनेको छ। यसलाई चाहिँ ग्राफिक प्याड पनि भन्न सक्नुहुन्छ। खास गरेर यो चाहिँ बच्चाहरुको लागि हो। ओके यसलाई चाहिँ म यहाँहरुले माझ चाहिँ प्रस्तुत गर्न चाहन्छु। जस्तै कि साथीहरु यहाँ रहेको छ देख्न सक्नुहुन्छ यो चाहिँ ओके सो यसको स्क्रिन चाहिँ एलसीडी चाहिँ तपाईको 8.5 इन्चको रहेको छ, 8.5 इन्चको र सेन्टिमिटरमा भन्दाखेरि 21.5 सेन्टिमिटरको रहेको छ र खास गरेर यो चिल्ड्रेनहरुको लागि हो। यहाँ फोटोमा पनि तपाईले देख्न सक्नुहुन्छ। ओके सो यसको अनबक्स गर्न गइरहेको छु र पक्कै पनि यसको अनबक्सिङ भिडियो हेर्नको लागि यसको फिचरहरु स्पेसिफिकेशन्सहरु हेर्नको लागि पक्कै पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ओके सो अब आजको विषयवस्तुतिर लागौं। त्यसैले साथीहरु यो डिभाइसलाई अनबक्सिङ गर्नुभन्दा पहिले म छोरीलाई यो गिफ्ट प्रेजेन्ट गर्न चाहन्छु। छोरीलाई बोलाउन चाहन्छु। छोरी प्लिज कम हियर। आज हाउ आर यु? I am fine, thank you. ओके थ्यांक यू सो मच, वेलकम। र तपाईको लागि यहाँ चाहिँ एउटा मैले गिफ्ट ल्याइदिएको छु है। इलेक्ट्रोनिक गिफ्ट हो यो चाहिँ हैन, राइटिङ प्याड हो। पक्कै पनि तपाईले यहाँ ड्राइङ गर्न सक्नुहुन्छ। धेरै कुराहरु कस्तो छ हैन हेर्नु होला। पक्कै पनि ल गिफ्ट छोरीको लागि चाहिँ बर्थडेको उपलक्ष्यमा है त हजुर। है यो मलाई हजुरले गिफ्ट दिनु भएको। थ्यांक यू। युट्युबमा भिडियो बनाइदिनुस् न, अनबक्सिङ गरिदिनुस् न। ल होस्, थ्यांक यू सो मच। दिनुस्। ओके साथीहरु यहाँ चाहिँ म यसलाई चाहिँ अनबक्स गरेर देखाउन गइरहेको छु। यहाँ तपाईले कभर देख्न सक्नुहुन्छ। यहाँ लेखेको छ 8.5 इन्च एलसीडी राइटिङ ट्याब्लेट भनेर अफ इन्भाइरोमेन्टल प्रोटेक्सन। ओके इन्भाइरोमेन्टल फ्रेन्डली, नो पेपर नो चक। ओके सो देख्न सक्नुहुन्छ 2 वर्षसम्म यसको ब्याट्री चाहिँ प्रयोगमा आउँछ। तपाईले देख्न सक्नुहुन्छ। ओके यसलाई चाहिँ ओपन गरौँ। यहाँ चाहिँ यसलाई चाहिँ यसरी अनबक्स गरौँ। ओके सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ ड्याङ ड्याङ ट्याङ यहाँ कभरले बेरिएको छ। त्यसपछि यसलाई निकालौँ। ओके यसलाई यसरी निकालौँ साथीहरु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके सो राइटिङ प्याड देख्न सक्नुहुन्छ यहाँ चाहिँ बच्चाहरुको लागि। अब यहाँ चाहिँ तलतिर देख्न सक्नुहुन्छ। ओके सो यहाँ चाहिँ पेन रहेको छ। यो पेन होल्डर रहेको छ, पेन राख्ने ठाउँ रहेको छ यहाँ चाहिँ। त्यस्तै गर्न यहाँ चाहिँ माथि तपाईले डिलिट बटन देख्नुहुन्छ यहाँ चाहिँ। ओके लेखेको कुराले तपाईले यहाँबाट यो प्रेस गरेर डिलिट गर्न सक्नुहुन्छ। त्यसमा ब्याक साइडमा के रहेको छ हेरौँ। ब्याक साइडमा तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ओके सो यहाँ चाहिँ लक र अनलक बटन रहेको छ। ओके सो लक गर्नुहुन्छ भने तपाईले लेखेको कुरा डिलिट हुँदैन, त्यो डिलिट बटनलाई प्रेस गर्दाखेरि। तर यदि तपाईले अनलक राख्नुहुन्छ भने लेखेको कुरालाई तपाईले डिलिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्याट्री यहाँबाट तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट डोन्ट वरी 2 वर्षसम्म ब्याट्री जान्छ यसको। ओके अब यो पेनलाई निकाल्नको लागि तलबाट प्रेस गरौँ र यसरी तपाईले निकाल्न सक्नुहुन्छ। ओके सो अहिले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लक रहेको छ साथीहरु। अहिले चाहिँ लकको अवस्थामा रहेको छ। त्यसैले तपाईले कुनै कुरा लेख्नुहुन्छ भने जस्तै म यहाँ ओनिक लेख्छु, ONIC। ओके ओनिक लेखेको छु साथीहरु। एकदमै यसरी देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओनिक लेखेको छु। त्यसैले यसलाई डिलिट गर्न सक्नुहुन्छ। ओके सो अहिले डिलिट हुँदैन प्रेस गर्दाखेरि, किन भन्दाखेरि यहाँ चाहिँ लक रहेको छ। यसलाई चाहिँ हामीले अनलक गर्नुपर्ने हुन्छ। अनलक गरिसकेपछि अब तपाईले जे पनि लेख्नुहुन्छ यहाँ हैन त्यो चाहिँ यहाँबाट तपाईले डिलिट गर्न सक्नुहुन्छ। तपाईले बच्चाहरुलाई प्र्याक्टिस गराउन सक्नुहुन्छ हैन। तपाईले मजाले जे पनि तपाईले ड्राइङ गर्न सक्नुहुन्छ। ओके सो यहाँ जस्तो सुकै पनि तपाईले ड्राइङ गर्न सक्नुहुन्छ है, गर्नु होला। र त्यसपछि यहाँ चाहिँ डिलिटमा प्रेस गरेर तपाईले यसलाई डिलिट गर्न सक्नुहुन्छ लेखेको कुरालाई। यसरी साथीहरु तपाईले यो राइटिङ प्याड आफ्नो बच्चाको लागि प्रयोगमा ल्याउन सक्नुहुन्छ। हस् साथीहरु यो सानो ग्याजेटको अनबक्स भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नु होला। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु होला र सोशल मिडियामा शेयर गरिदिनु होला। र अहिलेसम्म पनि तपाईले ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नु होला र अल बेल बटनमा टच गर्नु होला नयाँ नयाँ भिडियोहरुको अपडेट प्राप्त गर्नको लागि। तपाईहरुको समय एकदम नै शुभ रहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।